सदस्य सभापति, सम्माननीय प्रमुख अतिथि, निष्पक्ष निर्णायक मण्डल, अतिथिगण, गुरुवर्ग तथा मेरा प्रतिस्पर्धी व अप्रतिस्पर्धी मित्रहरू, आज यस सभामा हुन गइरहेको सभ्य र भव्य वक्तृत्व कलामा भाग लिन पाउन म निकै खुसी छु र आजको वक्तृत्वको शीर्षक मेरो शीर्षक छ बाल अधिकार। आजका बालक नै भोलिका देशका निर्माणका आधार हुन्। बालबालिकाहरू काँचो माटोको शरीर हुन्छन्। उनीहरूलाई जे जसरी पढाउने बढाउने हुर्काउने र बढाउने गरिन्छ त्यसरी नै उनको जीवनको दियो बलले भएकाले कुनै पनि बाल अधिकारको पक्षबाट व्यञ्जित हुनु पर्दैन। पर्वतबाट उत्पत्ति भई बग्ने सरिता, आकाशबाट आकाशमा उड्ने पन्छी अनि हरेक विषय र प्रसङ्ग आफ्नो अधिकार प्राप्तिका लागि लडाइँ गर्छन्। आजभन्दा लगभग 25 वर्ष पहिले मानिसहरू औँला र त्यहाँको धर्चाद्वारा हिसाब किताब गर्ने गर्दथे। तर आजभोलि भने मानिसहरूले हिसाब किताब मात्र नभएर आफ्नो दिनहुँको हरेक काम कम्प्युटर र इन्टरनेट मार्फत गर्ने गर्दछन्। कम्प्युटर र इन्टरनेटको प्रयोग संसारको हरेक क्षेत्रमा भइरहेको छ। आधुनिक विज्ञान जगतमा कम्प्युटर र इन्टरनेटले गर्ने कामहरू धेरै प्रकारका रहेका छन्। जनगणना गर्नु, मौसमको भविष्यवाणी गर्नु, जहाज हवाईजहाजहरूको बाटो देखाउनुदेखि लिएर अन्तरिक्ष उडानसम्ममा कम्प्युटर र इन्टरनेटले धेरै सहयोग पुऱ्याएको छ। जीवन नै पानी हो। यस उक्तिले पनि प्रश्न पारेको छ कि सम्पूर्ण प्राणी तथा वनस्पतिको आधार मात्र होइन जीवन, जिउने सार पनि हो पानी, जसको अभावमा यस सृष्टिको रचना गरेको अर्थ नै हुँदैन र यस सृष्टि चल्न पनि सक्दैन। We have nothing for granted. Tomorrow is a lie, next hour is a lie, and our next second in a lie. And in this period, we always want happiness. For happiness, we see people saying, I will be happy if I will marry her, I will be happy if I will become that person, or I will be happy if I get to, I will be happy if I will get to buy that car. But this is not what real happiness means. The real happiness doesn't come by buying that car in the shop, but that happiness comes by gifting a person a pen or by gifting a person a thing that we already have.